नेपालको एकमात्र महानायक भुवन केसी, नेपाली चलचित्रको रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। त महानायिका हाम्रो गौरी मल्ल मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन जस्तो लाग्छ। चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भने स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो, स्टेजमा तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट। भगत सिंहजीले भन्नु कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने। म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसै के त महानायिका हुनु पर्दैन भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। जहाँसम्म मैले यो पद लिने नलिने, यो गर्ने त्यो गर्ने, यसमा केवल एउटै कुरा भन्न चाहन्छु, कुनै पनि पार्टी जुन पनि चाहे जसले होस्, महानायक महानायिका सर्वश्रेष्ठ विशिष्ट धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ सबैले दसैँमा रिलिज गर्ने भने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पर्यो, त्यसको लागि सबैले सपोर्ट गर्नु पर्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमाको विषयवस्तु मैले अनलाइन सुन्दाखेरि विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी छौँ, त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा त्यसले एउटा फ्यामिली दसैँको उपहार हुन सक्छ यो सुबित बस्नेतको र हाम्रो निर्माताको। अब यही भन्न चाहन्छु कि सुबितले जहिले पनि यस्तो घडीमा सुबित बस्नेतसँग आउनुभएका सँगसँगै आउनुभएका कति निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर सुबित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर सुबित बस्नेत यही रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेलेँ। अब सुबितले मलाई उनलाई एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण त किन एउटा कारण छ त्यसको लागि, एउटा कारण मैले सोधेँ को छ त फिल्ममा आर्टिस्टहरू। सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे बहिनी रुबिना, भाइ विनोद, होइन सबै कलाकार, हाम्रो रेशमा बहिनी। सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएर त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। मलाई किन यो लाग्छ भने फेरि यो मैले पनि कन्ट्रोभर्सी कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन जस्तो लाग्छ। चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भनेको सी इज महानायिका अफ नेपाली फिल्म इन्डस्ट्री इन एक्टिङ वाइज। मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर, र अर्को शिवश्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा। आइ एम सो ह्याप्पी। जसले पाकिस्तान फर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायिकाहरूसँग नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान, इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएँ, म आभारी छु। र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच।
सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ पालन गरेका सबै साथीहरू र मेरो कलाकार साथीहरू हुन्छ। आज यो फेरि सोध्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनु पर्छ भन्ने कुरो मैले चिराएको पनि थिएन। डाइरेक्टर शोभित बस्नेजीले मलाई के भन्नुभयो भने फोनमा दाइ एकचोटि भेट्नु पऱ्यो। हुन्छ भेटौँ। मैले सोचेँ उहाँलाई मार्क्स के चाहिएला सेन्टर चाहिएला है हो समेतको थियो नि त होइन। हुन्छ आउनुहोस् प्लिज आउनुहोस् मसँग छ पनि भाषामा भन्दाखेरि फर्स्ट टाइममा आउँछु भनेर आउनुभयो। बाहिर भेट्यो हामीले दाइ एउटा फिल्म आउनु लाग्छु भन्दाखेरि पुरा उल्टा। अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनु छ यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम डाँडाको घर पिपल। अब सबै मान्छे डाँडा लगाइसक्यो कोलकाता लगाइसक्यो है। अब उहाँ डाँडा पिपल बनाउँछु भन्नुहुन्छ। ल बनाउँ त बनाउँ। अनि के छ रोल भन्दाखेरि यसो छ। तर मैले सोधेँ उहाँलाई को छ हिरो दाइ हिरोइन को त गौरीमालाजी तर बन्दीको नाम चाहिँ उहाँ लिनुभएको थिएन। होइन सुन्नुहोस् न उहाँ जहिले पनि आउँदाखेरि आउँछ तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ। तर पहिल्यै उहाँले गरिसकेको हुन्छ। उहाँको बानी पहिलेदेखि मलाई चिन्छु धेरै भने उहाँ 40 वर्षदेखि हामी साथी हुन सकेँ है। उहाँको बानी सबै थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो हाम्रो बुढा सुब्बाको हाम्रो नवराजी सपनामा जस्तो लागेको थियो मलाई। उहाँले नहुन्थ्यो गाना पनि गर्नुभयो सेतो लगाऊ भन्नुभयो के लगाऊ भन्नु थाहा छैन मलाई लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा थिएन मलाई त अझै पनि भन्ने भाउजूले। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नुभयो के भन्दाखेरि भन्दै पनि आउनु आउनुभयो नि त। अनि मैले सोचेँ फेरि हो डाक्टर साहब फेरि मेरो रोल कट्ला नि फेरि भन्दै अलिक खतरनाकै छ उहाँ। होइन दाइको आफ्नो रोल भुवन दाइको आफ्नो रोल गौरीजीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मनपर्ने तपाईँसँग बच्चामा खेलिसकेको सलुन बसन्त पनि छ बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजा कुरा के छ भने सुटिङ गर्दा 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 मैले त्यहाँ हाम्रो चेतलाङमा मैले पछि आफैले भनेँ हिरोइना बहिनी मैले तपाईँले कहाँ देखिसकेको छु। मैले उहाँको लभ डायरी हो नि त लभ डायरी हेरिसकेको थिएँ। बडा खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू हाम्रो हिरो नयाँ हिरोहरू विनोद सबैलाई भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्टरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू नयाँ भाइ बहिनीहरू यस्तो छन् कि 101 मैले देखेँ। पछि हामी कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मल्लजीको विषयमा आज हामीले सरस्वती पछि खेलेको है भुवन धर्म सङ्कटपछि। त्यसपछि हामी राजु राजाराम होइन त्यो त भयो अब मजा कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु डाइरेक्टरको जादुगर भन्ने हो भने हाम्रो सोभी साँच्चै जादुगर राष्ट्रको लागि र अर्को जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो भुवन केसीजी र गौरीमल्लजी उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो सिक्नुपर्छ। यो सत्य कुरा गरेको हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको हुन्छ हो भने हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई महानायिका त्यसै दिने होइन त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ। यहाँहरूलाई पनि चित्त भयो होला महानायिका हाम्रो गौरी मल्लजी। र अरू कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो अब जति कुरा गरे पनि त्यही हो। तर आज एउटा भन्न चाहन्छु नेपालको सुपरस्टार भुवन केसीजी
गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्व गर्नुपर्छ। किनभनेदेखि आज भुवन केसीजी नभइदिएको भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्यो थियो। कोही माइकला जन्मेको थिएन जुन बेला खराब भइसकेको थियो। भुवन केसीजीले करोडपति फिल्म लिएर आउनुभयो। आज फेरि त्यो करोडपति फिल्म नबनेको सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धरास सखाप हुन्थ्यो आज। त फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजमा कोही माइकलाले के पनि दिन सकेको छैन जुन भुवन केसी दिनुभयो। उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीले जन्माउनु भयो। अनमोल केसीलाई ताली। आज अनमोल केसी दिनु भए के हुन्थ्यो। र हेर्नुहोस् आज मैले यसमा मेरो छोरा पनि हिरो हो, तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार म यही भन्न चाहन्छु। र फेरि भेटौँ तपाईँहरूसँग, तपाईँहरूले आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो। सम्पूर्ण रोल मैले नै छानेको हो। त्यो रोल यो मलाई सुटेबल छ शिव त्यो सर। तर त्यो मोहनी लाग्ला गीत चाहिँ त नराख, मलाई दे भनेको मान्दै मान्दैन। त्यो चाहिँ अरू कोही के 16 वर्षपछि तपाईँले भन्दा र शिवदाईलाई एक ठाउँमा लिएर आउनुभयो होइन। त्यसमा अब राय समाल पनि थप्या भए त गजबै हुन्थ्यो नि त। राय समाजी भन्नुभयो तपाईँले होइन। तपाईँले राई समाजलाई जहिले ह्युम हेर्न चाहन्छ ऊ राई समाज। हामी एउटै साथीहरू, सबै एउटै। धन्यवाद। किनभने यसमा जस्तै भुवन दाई, गौरी दिदी, शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू चाहिँ थियो कि ती मध्येमा त्यति बस्नेत परिवार ठोकिएको कलाकार नजिक भएको कलाकार देख्यो। ती मध्येमा हाम्रो हुनहार कलाकार जाह्नवी बस्नेत र जयकिसन चाहिँ किन अटेरिएको छ? पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन, फिल्म लाइन नै ठोकिएको छ। एकछिन फिल्म लाइन ठोकेछ, त्यसमै बस्नेत परिवारसँग ठोकिएको मान्छेहरू मात्र मैले अभिनय गराएँ। रहेको कुरो जाह्नवी बस्नेत, जाह्नवीले जुन तरिकाले काम गरिरहेछ, जुन तरिकाले रोलहरू गरिरहेछ, त्यो टाइपको रोल नभएर पनि हो। किनभने एक त नायकहरूमा जस्तो सलन थियो, राजीव थियो अथवा पल यिनीहरू थियो, त्यो तरिकाले एउटै फ्यामिली बनाएको छ। त्यो फ्यामिलीमा उनीहरूको जाह्नवीलाई त अब एउटा छोरी भनेर चिनिसकेको छ, उसलाई त्यहाँ बुहारी बनाउँदा नमिल्ने पनि थियो। रहेको कुरो जयकिसन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो होइन। उसले केही चिजहरू सम्हालिदिएको भए मात्रै आज धेरैजना पुग्न थियो। तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन। किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि, जस्तो एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु यो कारणले पनि भन्न चाहन्छु म चाहिँ। अरू अर्को क्वेसन छ शिवदाई भुवन दाईले होइन। शिवदाईले पनि भुवन दाईले पनि महानायिका चाहिँ गौरी दिदी भनेर भन्नुभयो होइन। अब अलरेडी एउटा संस्थाले करिश्मा दिदीलाई चाहिँ महानायिका भनिसकेको छ। अनि अब कतिजना महानायिका चाहिँ त्यसको जवाब म दिउँ त। महानायिका भनेको जुन छ नि सबै दिन पाउँछ, मैले पनि दिन पाउँछु। म पनि कलाकार हो, म पनि देशको नागरिक हो। र मैले देखेको कुरा मैले भन्नु तपाईँ चाहिँ मेरो आँखा जुन देखेको, मैले गरेको, मैले हेरेको, जुन गर्दै आउनु भएको। र गौरी मलाई त्यसै मैले इन्स्टिट्युट भनेको छु र हामीलाई पनि सिकाउनु भएको। एकछिन म यसको सानो कुरो बोल्न मन लाग्यो। मलाई के लाग्छ नि अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ। जम्मा भएपछि के एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ। त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ। त्यो संस्थाले एकछिन म भन्छु स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ। म यसमा फेरि जवाब दिन्छु है। किनभनेदेखि करिश्माजी अति सुन्दरी, ड्रिम गर्ल, बहुत राम्रो है। राई समाज
बहुत राम्रो कलाकार उहाँले पनि थाम्नुहुन्छ हामी सबैले काम गरेका छौँ हामी सबै कलाकार हौँ त म के भन्छु भनेदेखि मेरो आफ्नो पनि है दर्शकहरू मलाई धेरै सबैले सोध्नु मलाई होइन अब को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो त मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल यति मात्र अब हामी डाँडाको बरपिपलतिरै यो क्वेसन मलाई पनि सामी फ्याजीले सोध्नु भएर यसको एन्सर पनि जरुरी नै छ। यसमा कुनै शिवजीले भने जस्तै या हामीले कुनै होइन कि भर्खर शिवजीले भन्नु कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने, हरेक संस्थालाई हरेक उसलाई कुनै पनि ग्रुपलाई यो मान्छेलाई म भन्छु यो मान्छेलाई म यसो भन्छु यो सबैलाई भन्ने अधिकार छ, दिने अधिकार छ, दिनेलाई दिने अधिकार छ, लिनेलाई लिने अधिकार छ। हामीले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी रहिरहनुहोस्, जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ? अब्जेक्सन कसैको छ? सो हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैलाई महानायक, कसैलाई महानायिका, कसैलाई सुपरस्टार, कसैलाई यो स्टार सब जसलाई जे दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छन्। द्याट्स अल। अब हामी म तपाईँ पनि आउँछु। अब हामी डाँडा बरपिपलतिर लागौँ र यो आज हाम्रो प्रेस मिट भइरहेछ, तपाईँको कुरा सुन्न बाँकी नै छ। जस्तो दाइले पछिल्लो समय आफैले बनाएको फिल्म रिलिज गर्दाखेरि दाइले चाहिँ दाइको एक्सपिरियन्स राम्रो थिएन। म हिसाबबन्दीमा यो क्षेत्रको यो खराब कुराको बारेमा बोल्छु भन्नुभएको थियो, दाइले त्यो बोल्नु भएन त्यो विषयमा। दाइ एक्चुअली भएको के थियो दाइ? एक्चुअली भएको के पनि थिएन। एक्चुअली भएको त्यही थियो कि जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ, कसरी फिल्म सुरुको हामीले खोलिदियौँ त्यो टाइममा र फिल्म चलायौँ हामीले र दर्शकहरू हामी सबै नेपाली जनताहरू उकुस मुकुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि फेरि बिचमा बढ्यो, अब फेरि घट्यो, फेरि डाँडा फुटबल चल्दैछ। थ्याङ्क यू। के छ ल उहाँको कुरा सुनिहालौँ अनि त्यसपछि यही विषयमा गौरी दिदीको कुरा पनि थोरै अलिकति महानायिका गौरी दिदीले यस विषयमा एउटा म मोबाइल दिएँ, म कलाकार होइन, एउटा कुरा जति पनि महानायक अथवा महानायिका जसले दिन्छ नि, कोहीले कुन संस्थाबाट दिया हुन्छ, कहिले कुन संस्थाबाट दिया हुन्छ होइन। आज नेपालको दुईजना लिजेन्ड शिव दाई र भुवन दाईले तपाईँलाई दिनुभएको छ, तपाईँलाई त्यसो धारणा के छ? म मान्छु फेरि, किनकि पहिलोपटक नेपाली फिल्मको लिजेन्ड मान्छेहरू दुईजना हाम्रो होइन खम्बा दुईजनाले दिनुभएको छ। त्यसमा तपाईँ नाइ नबन्नु है फेरि। अब हिन्दीमा एउटा उखान छ कि जाना था जापान पहुँच गए चीन भने जस्तो भएको छ। आजको यो प्रेस मिट खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बरपिपल हो। तर यहाँ म कसरी यो टपिकमा आएँ, हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु। त्यो आधारमा पनि उहाँहरूको एउटा निर्णय होला कि यसो पनि गर्न सकिन्छ भन्ने, त्यो सबैले सोचिसक्छन्, त्यसमा दुई मत छैन। जहाँसम्म मैले यो पद लिने नलिने, यो गर्ने त्यो गर्ने, यसमा केवल एउटै कुरा भन्न चाहन्छु। कुनै पनि उपाधि जुन पनि चाहे जसले लियोस्, महानायक महानायिका, सर्वश्रेष्ठ, विशिष्ट, धुरन्धर, जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुँदैन। जसले पाए पनि
धान्न सकिने पनि हुनु पर्यो होइन, डिजर्भ हुनु पर्यो। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो। कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने ओके। हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु, सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन। एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरूको कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई। मानौ हामी कुनै एउटा तस्बिरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ। मलाई उपाधि चाहिँदैन, काम दिनुहोस्। हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्। हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन, हामीले कोर्स बुकमा पढ्यौँ। तर भोलिको जेनेरेसन आजभन्दा 20, 25, 50 वर्षपछिको जेनेरेसनले त्यही नै शक्तिमान छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई 4 जना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलि गएर इतिहास बन्छ। त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगाडिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ आज बोल्नुहुन्छ त्यो सत्यलाई नबिगाड्नुहोस् होइन। मैले यो भने होइन, म त यो चिजदेखि पर भएको छु। मलाई त यस्तो चिज तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। म त काम गर्ने मान्छे हुँ, हामी त श्रम गर्ने मान्छे हौँ। काम गर्ने मौका दिनुहोस्, हामी कामले प्रुभ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलागौँ कि म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज एउटा मैले के पाएको छु सरकारको तर्फबाट है, मैले कहिले पनि आजसम्म म रिकग्नाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट है। हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिएन, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन। तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थियो होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन। पद के हो त? जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो, माया हो होइन, हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो। त्यो पदभन्दा बाहिर कुनै पद हुँदैन। यसरी यस्तो कुराहरू। धन्यवाद। अब हामी पनि थिएन, सोभित सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिला भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ। हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूलाई देख्दा मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिक जुन हामीले मिलेको छौँ यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद शोभित सर र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। रामजी सर थ्याङ्क यू सो मच। सुसन दाई थ्याङ्क यू, सबैजनालाई थ्याङ्क यू सो मच। भयो यो सबै सिचुएसनहरू चल्दाखेरि पनि त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि
फेरि सिनेमा लिएर आउन लागेको छौँ अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्पीपलको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएपछि कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। सो थ्याङ्क यू सो मच एभ्रिवान। म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है, अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ, एकदमै। म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरू मध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। अनि सो आई फिल सो लकी, थ्याङ्क यू सो मच ड्याड है। म सबैभन्दा ठुलो थ्याङ्क यू त ड्याडलाई नै भन्छु, उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। थ्याङ्क यू सो मच भुवन अङ्कल, थ्याङ्क यू सो मच शिव अङ्कल, थ्याङ्क यू सो मच गौरी आन्टी। आई हेभ लर्न अ लट फ्रम यु गाइज, थ्याङ्क यू।